अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, आजको यस 15औं पाठमा हामीहरू यो बुझ्नेछौँ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको चाहिँ बानी व्यवहार, उहाँको आचरण र नैतिक चाहिँ खरिद र बिक्रीमा र त्यसै गरी आपसी व्यवहारहरूमा के थियो, उहाँको शिष्टाचारहरू चाहिँ के थिए। यसमा सर्वप्रथम यो छ कि बाआ वस्तरा अर्थात् अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पवित्र जीवनमा खरिद पनि गर्नुभएको छ अनि बिक्री पनि गर्नुभएको छ। तर नबुवत पछि उहाँ धेरै जसो चाहिँ खरिद गर्नुभयो, बिक्री चाहिँ थोरै गर्नुभयो नबुवत पछि। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले मजदुरी पनि गर्नुभएको छ, श्रम कमाउनुको लागि मेहनत र परिश्रम गर्नुभएको छ। र त्यसै गरी चाहिँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मजदुरीमा चाहिँ मजदुरहरूलाई पनि राख्नु भएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनै कुरा कुनै व्यक्तिले चाहिँ सोंप्नु पनि भएको छ अनि त्यसै गरी कुनै व्यक्तिसँग कुनै कुरालाई पनि लिनु पनि भएको छ। यस्तो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ पद्धति, उहाँको तरिका, उहाँको आपसी जुन लेनदेनको मामला हुन्छ यस्तो हुन्छ। जस्तो कि कुनै व्यक्तिले त्यही त्यसलाई गवाह बनाइदिन्छ, उत्तराधिकार बनाइदिन्छ, यस्तो पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ। र त्यसै गरी स्वयं पनि गवाह बन्नुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले किन्नु बेच्नुमा कहिले नगद मूल्य दिएर किन्नु भएको छ र कहिलेकाहीँ चाहिँ केही समयको लागि उधार पनि लगाउनु भएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो जीवनमा कहिलेकाहीँ गवाह पनि सिफारिस पनि गर्नुभएको छ, कुनै कुराको लागि आफू पनि सिफारिस बन्नुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा दैन अर्थात् ऋण पनि लिनुभएको छ, कर्जा पनि लिनुभएको छ, धितोमा कुनै कुरा राखेर चाहिँ कर्जा पनि लिनुभएको छ र त्यस्तै पनि कर्जा लिनुभएको छ। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आफ्नो जीवनमा उधार पनि लिनुभएको छ। भने यो सम्पूर्ण कुरा यदि सीमा उल्लङ्घन गरिरहेका छैनन्, इस्लामी नियमअनुसार यी सम्पूर्ण कुरा हामीले गर्न सक्छौँ। कुनै मनुष्यलाई गवाह बनाउन सक्छौँ, केही किन्न बेच्न सक्छौँ, त्यसै उधार लिन सक्छौँ, उधार दिन सक्छौँ। त्यसै गरी चाहिँ यो धितोमा कुराहरू राख्न पनि सक्छौँ रेहनमा, तर यो चाहिँ सीमा उल्लङ्घन नहोस्, त्यो सुद ब्याज जस्तो कुरा नहोस्, यसमा पनि ध्यान दिनुपर्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीले यसमा राम्रो मार्गदर्शन गर्नुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनै कुरालाई कुनै व्यक्तिलाई सोंप्नु भएको छ, त्यसै पुरै दिनु भएको छ, सुम्पिदिनु भएको छ। र कहिलेकाहीँ चाहिँ कुनै उपहार र गिफ्ट स्वरूप पनि कुनै व्यक्तिलाई चाहिँ दिनुभएको छ र उपहार र पुरस्कार गिफ्टहरू चाहिँ आफू पनि हस्तान्तरण गर्नुभएको छ, चाहिँ त्यो आफू पनि स्वीकार गर्नुभएको छ र त्यसमा बढी पनि वृद्धि पनि गरेर दिनुभएको छ। र त्यसै गरी आफ्नो जीवनमा जुन व्यक्तिहरू यस्तो गर्थे उनीहरूको लागि दुआ पनि गर्नुभएको छ, प्रार्थना पनि गर्नुभएको छ। त्यसै गरी यदि रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई कुनै व्यक्तिले कुनै उपहार दिइरहेको हुन्थ्यो अनि यदि त्यो उहाँलाई मन पर्दैनथ्यो भने राम्रो त्यसको जवाफ दिएर, त्यसको उत्तर दिएर चाहिँ त्यसलाई फर्काइदिनु हुन्थ्यो। यस्तो पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ। त्यसै गरी राजाहरूको तर्फबाट उपहारहरू आउँथ्यो, त्यसलाई पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले स्वीकार गर्नुभयो अनि गरेर चाहिँ त्यसलाई आफ्नो सहाबाहरूमा त्यसलाई वितरण गरिदिनु भएको छ। यो पनि उहाँको जीवन पद्धतिमा, उहाँको तरिकामा, उहाँको चाहिँ आदर्शमा यो कुराहरू पनि आउँछ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पुरै विश्वमा सबैभन्दा राम्रो व्यवहार गर्नेवाला, राम्रो चाहिँ नैतिक, राम्रो आचरणको चाहिँ स्वामी हुनुहुन्थ्यो। उहाँले सबैभन्दा उच्च आचरणका व्यक्ति हुनु, उहाँले हरेकजनासित राम्रो व्यवहार गर्नुहुन्थ्यो। र त्यसै गरी चाहिँ कुनै व्यक्तिले यदि उधार माग्थ्यो उहाँसित भने उहाँले उधार पनि दिनुभएको छ। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उधार पनि आफू पनि लिनुभएको छ। र यो चाहिँ फर्काउँदाखेरि त्यसको चाहिँ जुन सामान कुनै व्यक्तिले कसैसित लिएको छ भने यदि यो फर्काउनु हुन्थ्यो भने त्यसको लागि दुआ गर्नुहुन्थ्यो। एकचोटि जस्तो भयो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनै व्यक्तिसित चाहिँ कर्जामा त्यस्तै चाहिँ उधारोमा चाहिँ एउटा ऊँट लिनुभयो। फेरि त्यो व्यक्ति आयो त्यो ऊँट लिनुको लागि अनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित त्यसले चाहिँ अनुचित शब्दहरू भन्यो, नराम्रो शब्दहरू त्यसले भन्यो। सहाबाहरू एकदमै क्रोधित भए अनि त्यसलाई चाहिँ सजाय दिनुको लागि तिनीहरू उभे खडा भए। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मनाही गरिदिनु भयो अनि भन्नुभयो कि दाउहु, त्यसले छाडिदियो। फ इन्न लिसाहिबिल हक़ मक़ालन, किनभने जुन हकवाला व्यक्ति छ त्यसले केही भनिरहेको छ भने
त्यसको यो हक छ, त्यसको अधिकार छ, त्यसले भन्न सक्छ, तर हामीले त्यसमा धैर्य राख्नुपर्छ, त्यसमा चाहिँ सबर गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको बानी व्यवहारमा यो पनि आउँछ, यदि कोही व्यक्ति मूर्खताको कारण वा अनभिज्ञताको कारण वा त्यसै गरी नजानिकन यदि त्यसले कुनै नराम्रो कुरो भन्थ्यो जुन चाहिँ एकदमै अनुचित हुन्थ्यो, एकदमै नराम्रो हुन्थ्यो, तापनि त्यसको जवाफ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले बुद्धिमत्ताको साथमा फर्काउनु भएको छ। त्यसको जवाब चाहिँ बुद्धिमत्ताको साथमा फर्काउनु भएको छ, राम्रोसित चाहिँ सहनशीलताको साथमा त्यसको जवाफ दिनुहुन्थ्यो अनि राम्रोसित त्यसलाई सम्झाउनुहुन्थ्यो। अनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि आदर्श छ, उहाँको नियम, उहाँले हामीलाई सन्देश र उपदेश दिनुभएको छ कि यदि कुनै व्यक्तिको गुस्सा, त्यसको क्रोध चाहिँ एकदमै बढी भइहालोस् भने त्यसले उजु गरिलियोस्, किनभने उजुले त्यसको क्रोधलाई चाहिँ अलि चिसो पारिदिन्छ, कम गरिदिन्छ, त्यसको क्रोधलाई चाहिँ के गर्छ, निमाइदिन्छ। त्यसै गरी यदि कोही व्यक्ति चाहिँ उभेको छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पद्धति हो, कोही व्यक्ति उभेको छ, खडा भएको अवस्थामा छ अनि त्यसलाई क्रोध उठ्यो, गुस्सा उठ्यो, रिस उठ्यो भने त्यो के गरोस्, बसिहालोस्। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले शैतानसित अल्लाहको शरण माग्नुको पनि आदेश दिनुभएको छ। अर्थात् कुनै पनि यदि व्यक्तिले क्रोध भइरहेको छ, धेरै रिस उठिरहेको छ भने त्यस अवस्थामा त्यो भनिदियोस्, अऊजु बिल्लाहि मिनश शैतानिर रजिम, अऊजु बिल्लाहि मिनश शैतानिर रजिम। हामीले गुस्सा उठेको अवस्थामा, रिस उठेको अवस्थामा चाहिँ, क्रोध भएको अवस्थामा हामीले यो चाहिँ दुआ पढ्ने गरौँ, अऊजु बिल्लाहि मिनश शैतानिर रजिम। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पुरै जीवनमा कुनै पनि व्यक्तिमाथि कहिले पनि अत्याचार गर्नु भएन। उहाँ अहङ्कारी र अभिमानी थिएनन्, कदापि थिएनन्। त्यसै गरी कुनै व्यक्तिसँग कहिले पनि उहाँले डाह गर्नुभएको छैन, बरु विनम्रतापूर्वक, नम्रतापूर्वक एकअर्कासित व्यवहार गर्नुहुन्थ्यो। अनि त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आचरण यो पनि थियो कि उहाँ सानो र ठुलो हर एकजनालाई चाहिँ सलाम गर्नुहुन्थ्यो। र कहिलेकाहीँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हाँसो पनि गर्नुहुन्थ्यो, आफ्नो साहाबाहरूसित चाहिँ हाँसो पनि गर्नुहुन्थ्यो, कहिले मजाक पनि गर्नुहुन्थ्यो, तर त्यो हाँसो र मजाकमा चाहिँ सधैँ सत्य बोल्नुहुन्थ्यो, झुटो चाहिँ बोल्नु हुँदैन थियो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कहिलेकाहीँ आफ्नो साहाबाहरूसित चाहिँ सङ्केतित कुराहरू, सङ्केतले कुनै कुराहरू यस्तो पनि गर्ने गर्थे, तर त्यसमा पनि सधैँ सत्य नै बोल्थे, झुटो र त्यसै गरी चाहिँ नराम्रो कुराहरू चाहिँ कहिले पनि बोल्दैनथे। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा यस्तो पनि गर्नुभएको छ, अनि दौडको, खेलकुदको पनि अलि प्रतिस्पर्धा पनि गर्नुभएको छ। त्यसै गरी आफ्नो जुत्ता यदि फटेको हुन्थ्यो, जुत्ता चाहिँ च्यातिएको हुन्थ्यो, त्यसलाई आफै सिल्नुहुन्थ्यो। त्यसै गरी आफ्नो कपडालाई, आफ्नो लुगा कपडा, आफ्नो वस्त्रहरू आफै धुनुहुन्थ्यो, त्यसलाई उठाउनुहुन्थ्यो। पानीको लागि चाहिँ इनारभित्र चाहिँ त्यो हालेर चाहिँ कुवाबाट बाल्टी हालेर चाहिँ पानी आफै निकाल्नुहुन्थ्यो। र त्यसै गरी बाख्राको दुध चाहिँ आफै धुनुहुन्थ्यो आफै हातले। र यदि लुगा फाटेको हुन्थ्यो, च्यातिएको हुन्थ्यो लुगा कपडा भने त्यसले आफै चाहिँ सियोले अनि चाहिँ धागाले चाहिँ आफै टालिलिनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि आचरण हो, यो पनि नैतिक र व्यवहार हो, उहाँको चाहिँ तरिका कि उहाँ आफ्नो घरवालाहरूको सधैँ हेल्प गर्थे, सहयोग गर्थे, मद्दत गर्थे। अनि त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदको निर्माण, सबैलाई थाहा छ, मस्जिद नबीको निर्माणमा चाहिँ साहाबाहरूको साथमा इट्टाको ढुवानी गर्थे, इट्टा लिएर आउँथे अनि मस्जिदको निर्माण स्वयं आफ्नो हातले पनि गर्ने गर्थे। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एकदमै खुल्ला स्वभावका थिए, एकदमै उच्च आचरण, राम्रो व्यवहार, उच्च नैतिकवाला व्यक्ति थिए। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आदर्शमा, उहाँको नैतिकमा यो पनि आउँछ कि यदि दुई कुराहरूमध्ये बिच कुनै कुरा एउटालाई रोज्नुको आदेश हुन्थ्यो वा मन पराउनुहुन्थ्यो भने जुन कुरा सजिलो हुन्थ्यो र चाहिँ आसान हुन्थ्यो, एकदमै सजिलो हुन्थ्यो, त्यसलाई चाहिँ मन पराउनुहुन्थ्यो, यदि त्यसमा चाहिँ गुनाह अर्थात् पाप हुँदैनथ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो स्वार्थको लागि कुनै पनि व्यक्तिसित कहिले पनि बदला लिनुभएको छैन आफ्नो पुरै जीवनमा। यदि त्यो व्यक्ति अल्लाहको सीमाको उल्लङ्घन गर्थ्यो, अल्लाहसित शत्रुता गर्थ्यो, दिनसित त्यसले खिल्ली वा खिलवाड गर्थ्यो, उपहास गर्थ्यो भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम
धेरै क्रोधित हुन्थे अनि उहाँको क्रोधलाई चाहिँ कसैले पनि रोक्न सक्दैनन् थियो। उहाँको इतिहासमा यो पनि आउँछ। आफू लागि त केही पनि गर्दैनन्थे, सब्र गर्थे, धैर्य गर्थे, तर अल्लाहको लागि, इस्लामको लागि, दिनमा कोही व्यक्ति यदि नराम्रो कार्य गरिरहेको छ, यससित चाहिँ शत्रुता गरिरहेको छ भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यसले चाहिँ बदला लिनुभएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धतिमा यो पनि आउँछ उहाँको आचरण र बानी व्यवहारमा कि उहाँ चाहिँ सहाबाहरूसित चाहिँ परामर्श लिन्थे, सल्लाह लिन्थे, मस्वरा लिन्थे र मस्वरा दिन्थे, सल्लाह दिने पनि गर्थे। र त्यसै गरी बिरामीहरूको हेरचाह गर्थे, तिनीहरूको हाल खबर पुछ्नुको लागि पनि जानुहुन्थे। र त्यसै गरी कुनै व्यक्ति यदि मृत्यु भएको छ भने त्यसको अन्त्येष्टिमा, त्यसको अन्तिम कार्यक्रममा, अन्तिम क्रियाहरूमा त्यसको जनाजामा पनि सहभागी हुन्थे। र त्यसै गरी यदि कोही व्यक्ति उहाँलाई दावत दिन्थ्यो, निमन्त्रण दिन्थ्यो केही खानुको लागि भने त्यसको चाहिँ दावतलाई स्वीकार गर्नुहुन्थ्यो। यहाँ तक कि यदि कुनै गैर मुस्लिमले पनि उहाँले दावत दिन्थ्यो भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यसको पनि दावतलाई स्वीकार गर्नुभएको छ। र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा गरिब, असहाय, निर्धन र त्यसै गरी एकदमै गरिब व्यक्तिहरूको, खास गरी अनाथ र विधवा, जुन विधवा महिलाहरू हुन्छन् उनीहरूको चाहिँ सधैँ हेरचाह गर्थे, तिनीहरूको आवश्यकतालाई चाहिँ पुरा गरिदिन्थे। अनि त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभएको छ, आफ्नो जीवन हामीले यो तरिका बताउनु भएको छ कि यदि तपाईँको साथमा कोही व्यक्ति राम्रो व्यवहार यदि गरिरहेको छ भने तपाईँ त्यसलाई दुआ गर्नु, अर्थात् मन सुनिया इलैहि मारुफुन फक़ाल लिफाइलिहि जज़ाकल्लाहु खैरा फक़द अबलग फि थना। यो चाहिँ तिर्मिजीको सही हदीस हो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि कोही व्यक्ति तपाईँसँग राम्रो व्यवहार गरिरहेको छ भने तपाईँ त्यसलाई के भन्नु, जज़ाकल्लाहु खैर, अर्थात् अल्लाह तालाले तपाईँलाई यसको राम्रो प्रतिफल देउन्, यसभन्दा उत्तम, यसभन्दा राम्रो प्रतिफल, यसको बदला अल्लाह तालाले तपाईँलाई देउन्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जुन व्यक्ति चाहिँ यस्तो भनिलिन्छ त्यसले चाहिँ परिपूर्ण आभार त्यसले प्रकट गरिदिन्छ, त्यसले आभार प्रकटको हक जुन छ त्यसले त्यो अदा गरिदिन्छ। मेरो भाइहरू, अब केही समय मात्र बाँकी छ। अब हामीहरू यो बुझौँ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका, उहाँको बानी व्यवहार चाहिँ निकाहमा अर्थात् वैवाहिक जीवन र त्यसै गरी दाम्पत्य जीवन र त्यसै गरी विवाहहरूमा उहाँको चाहिँ बानी व्यवहार के थियो, उहाँले हामीलाई के आदर्श दिनुभएको छ, के सन्देश र उपदेश दिनुभएको छ, हामीलाई कुन तरिकाहरू बताउनु भएको छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसित यो प्रमाणित छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि हुब्बिबा इलैया मिन दुनियाकुम अन्निसाउ वत्तिब, अर्थात् यी दुनियाँमध्ये, यी संसार, यी ब्रह्माण्डमध्ये चाहिँ मलाई दुई चिज एकदमै पसन्द र मन पराइएको छ, मलाई एकदमै मन पर्छ, मलाई यो मन पराइ, मेरो हृदयमा चाहिँ यसको मोहब्बत, यसको माया, यसको स्नेह, यसको प्रेम राखिएको छ। त्यो के हो? अन्निसा अर्थात् महिला, स्त्री अनि त्यसै गरी खुशबु अर्थात् सुगन्ध, अत्तर, खुशबुहरू। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यी दुई कुरा धेरै मन पराउनुहुन्थ्यो अनि भन्नुभएको छ वजुइलत कुर्रतु ऐनी फी सलात, मेरो आँखाको शीतलता त नमाजमा राखिएको छ, मेरो आँखाका शीतलता त सलात अर्थात् नमाजमा राखिएको छ। त्यसैले मेरो भाइहरू, हामी पनि यस्तै गर्नुपर्छ, महिलाहरूको साथमा राम्रो व्यवहार हामीले गर्नुपर्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीले यो पनि चाहिँ मार्ग दिनुभएको छ, यो हामीलाई तरिका बताउनु भएको छ, खास गरी युवाहरूलाई, जुन युवकहरू हुन्छन्। भन्नुभएको छ या माशर शबाब मन इस्तताअ मिनकुमुल बाअत फलियतज़व्वज, अर्थात् हे युवाहरूको समूह, हे युवाहरूको जमात, यदि तिमीहरूमध्ये कसैलाई चाहिँ शक्ति छ, क्षमता छ, त्यो सामर्थ्यवान छ, त्यसले खानाको जुन आवश्यकता पुरा गर्ने यदि त्यसलाई शक्ति भइसकेको छ, क्षमतावाला त्यो भइसकेको छ भने अब त्यो विवाह गर्नुमा ढिलो नगरोस्, बरु चाहिँ त्यो विवाह गरिलियोस्। किनभने विवाह यो यस्तो पवित्र सम्बन्ध हो जसबाट मनुष्य चाहिँ व्यभिचार, दुराचार, अनर्गल कुलाहरूबाट टाढा बस्छ र एउटा एकदमै उत्तम र सफा राम्रो नसल पिँढीको यसबाट चाहिँ यसको संरचना हुन्छ। राम्रो पिँढी, राम्रो पुस्ता जुन हामीहरूको नसल आउनेवाला छ, यसको चाहिँ संरचना, यसको चाहिँ बुनियाद चाहिँ हामीले, त्यसैले हामीले मेरो भाइहरू विवाह हामीले गरौँ, विवाह गरेर राम्रो सम्बन्ध बनाउने, पवित्र सम्बन्ध बनाउने प्रयास गरौँ, ताकि हामीहरूको जुन नसल छ, जुन हामीहरूको पिँढी छ त्यो राम्रो होस्, उत्तम होस्। नराम्रो तरिकाले, अनैतिक तरिकाले
गलत तरिकाले चाहिँ नराम्रो सम्बन्ध राख्नु यो एकदमै हराम छ, यो अपवित्र छ, एकदमै नाजायज छ। यसबाट चाहिँ एकदमै नराम्रो कुराहरूको उत्पत्ति हुन्छ अनि संसारमा यो उपद्रव र नराम्रो कुराहरू यसै कारण फैलिएका हुन्छन्। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि तज़व्विजुल वदूदल वलूद, अर्थात् जुन धेरै माया गर्नेवाली महिला, माया गर्नेवाली स्त्री छ र धेरै बच्चा जन्माउनेवाली महिला छ त्यससित चाहिँ विवाह गर्ने गर भने हामीले यो स्वभाव गरौँ। अनि यस्तो महिलाहरूले पनि आफ्नो आचरण, आफ्नो बानी व्यवहारलाई यस्तै बनाउनुपर्छ। तिनीहरू आफ्नो दाम्पत्य जीवनलाई, आफ्नो वैवाहिक जीवनलाई चाहिँ राम्रो बनाउने चाहिँ प्रयास गर्नुपर्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो आचरण थियो कि उहाँ आफ्नो श्रीमतीहरूको साथमा, आफ्नो पत्नीहरूको साथमा सधैँ राम्रो व्यवहार गर्नुहुन्थ्यो अनि यसको उहाँले आदेश पनि दिनुभएको छ अनि भन्नुभएको छ कि खैरुकुम खैरुकुम लिअहलिही व अना खैरुकुम लिअहली, अर्थात् तिमीहरूमध्ये सबैभन्दा राम्रो व्यक्ति, सबैभन्दा उत्तम व्यक्ति, सबैभन्दा उच्च स्वभावको व्यक्ति, सबैभन्दा राम्रो र उच्च नैतिक भएको व्यक्ति त्यो हुन्छ जुन व्यक्ति आफ्नो फ्यामिली कहाँ, आफ्नो परिवार अर्थात् आफ्नो श्रीमती, आफ्नो पत्नी कहाँ, आफ्नो स्वास्नी कहाँ यदि त्यो राम्रो छ भने त्यो संसारको सबैभन्दा राम्रो व्यक्ति हो। तर आजका महिलाहरू त धेरै धेरै कम यस्ता महिला छिन् जुन आफ्नो पतिको चाहिँ प्रशंसा गर्छन्, हो कि होइन? लडाइँ धेरै हुन्छ। तर हामीले आफ्नो स्वभाव, आफ्नो चरित्र राम्रो बनाउने गरौँ, आफ्नो पत्नीको साथमा पनि, आफ्नो सम्पूर्ण परिवारको साथमा पनि, अनि महिलाहरूलाई पनि, पत्नीहरूलाई पनि यसमा आफ्नो पतिको चाहिँ हेल्प गर्नुपर्छ, आफ्नो श्रीमानको चाहिँ यसमा हेल्प गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यदि उहाँको श्रीमतीहरू उहाँसित केही कुराहरू यस्तै माग्ने गर्थिन् वा कुनै अनुमति तिनीहरू माग्ने गर्थिन् जुन चाहिँ पाप हुँदैन थियो, त्यसमा चाहिँ कुनै नराम्रो कार्य हुँदैन थियो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यसमा उहाँहरूको चाहिँ उहाँहरूले आदेश दिनुहुन्थ्यो, त्यो सम्पूर्ण कार्य गर्ने आफ्नो पत्नीहरूलाई आदेश दिनुहुन्थ्यो, जसबाट केही पनि फरक पर्दैन थियो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हजरत आइशा रज़ियल्लाहु ताला अन्हालाई भन्नुहुन्थ्यो अनि उहाँको जुन सहेली शाखाहरू हुन्थे उनीहरूको साथमा खेल्नुको आदेश दिनुहुन्थ्यो, उहाँहरूलाई घुमाउनुको लागि, भ्रमणको लागि, त्यसै गरी चाहिँ अरू पनि कुराहरू गर्ने र गराउनुहुन्थ्यो, तर सीमाको भित्र, सीमा उल्लङ्घन गरेर होइन। त्यसै हामीले पनि गर्न सक्छौँ। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि पद्धति छ कि उहाँ आफ्नो श्रीमतीहरूको साथमा बस्नुहुन्थ्यो अनि कुनै चाहिँ थाली हुन्थ्यो वा कुनै चाहिँ कटोरा हुन्थ्यो वा कुनै पनि बर्तन हुन्थ्यो, कुनै पनि भाँडा हुन्थ्यो, त्यसबाट उहाँको श्रीमतीहरू यदि पानी त्यसबाट पिइरहेका हुन्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यो भाँडो लिनुहुन्थ्यो अनि त्यसै ठाउँबाट, जुन ठाउँमा उहाँको श्रीमतीले आफ्नो मुख लगाएर पानी पिउनु भएको छ त्यसै ठाउँमा आफ्नो मुख लगाएर उहाँ पनि पानी चाहिँ पिउनुहुन्थ्यो। र त्यसै गरी चाहिँ मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो श्रीमतीहरूको गोदमा, उनीहरूको काखमा चाहिँ टेक लगाएर चाहिँ बस्नुहुन्थ्यो, उहाँको पनि पद्धति छ। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम हजरत आइशा रज़ियल्लाहु ताला अन्हाको गोदमा चाहिँ बस्नुहुन्थ्यो, त्यसमा अडेस लगाएर चाहिँ बस्नुहुन्थ्यो अनि कुरान पनि पढ्नुहुन्थ्यो। र कहिलेकाहीँ हजरत आइशा रज़ियल्लाहु ताला अन्हा हैजको अवस्थामा हुनेथिन्, महिनावारीको अवस्थामा हुन्थिन्, तापनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम उहाँको साथमा बस्नुहुन्थ्यो, उहाँको गोदमा, उहाँको जाँघमाथि आफ्नो टाउकोलाई राखेर चाहिँ सुत्नुहुन्थ्यो अनि कुरान पनि पढ्नुहुन्थ्यो। र त्यसै गरी कहिलेकाहीँ उहाँलाई भन्नुहुन्थ्यो चाहिँ उहाँ कपडा लगाइलिउन् अनि राम्रोसित चाहिँ आफ्नो चाहिँ त्यसको सुरक्षा गर्नुहुन्थ्यो अनि फेरि अल्लाहको रसूल उहाँको साथमा चाहिँ सुत्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, हरेक कार्य गर्नुहुन्थ्यो, तर सम्भोग र यौन सम्पर्क चाहिँ गर्नु हुँदैन थियो किनभने यसबाट चाहिँ मनाही गरिएको छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति चाहिँ आफ्नो फ्यामिलीको साथमा, आफ्नो परिवारको साथमा, आफ्नो स्वास्नीहरूको साथमा के थियो कि जब अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ असरको नमाज पढिनुहुन्थ्यो, उहाँको चाहिँ 11 पत्नीहरू थिइन्, असरको नमाज पढेपछि आफ्नो हरेक पत्नीको घर जानुहुन्थ्यो, तिनीहरूको हाल खबर लिनुहुन्थ्यो, यदि तिनीहरूलाई कुनै आवश्यकता हुन्थ्यो ती सम्पूर्ण आवश्यकतालाई चाहिँ पुरा गरिदिनुहुन्थ्यो। जब रात्रिको बेला हुन्थ्यो तब फर्केर चाहिँ त्यस श्रीमती कहाँ, त्यस स्वास्नी कहाँ आउनुहुन्थ्यो जसको पालो हुन्थ्यो भने उहाँ चाहिँ रात बिताउनुहुन्थ्यो। यस्तो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ गर्नुभएको छ र आफ्नो सम्पूर्ण पत्नीहरूबीच उहाँले चाहिँ विभाजन गर्नुभएको छ कि कुन रात्रि कहाँ बिताउनु छ अनि सम्पूर्ण उहाँको पत्नीहरू एकदमै धन्य थिइन्, खुसी थिइन् अनि कहिलेकाहीँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण पत्नीहरूको साथमा एकै ठाउँमा चाहिँ बसेको अवस्थामा हुन्थे अनि एकअर्कासित चाहिँ हाँसो पनि गर्थे, एकअर्कालाई छुने, टच गर्ने, हात पनि समात्ने कुराहरू गर्ने गर्थे। यो पनि हामी गर्न सक्छौँ, कुनै आवश्यकता छैन यदि कुनै चाहिँ त्यो चाहिँ अपरिचित व्यक्ति त्यहाँ छैन भनेर।
त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि छ कि उहाँ आफ्नो श्रीमतीहरूसित प्रथम रात्रिमा र रात्रिको मध्य भागमा र रात्रिको अन्तिम भागमा आफ्नो श्रीमतीसित सम्भोग र सहवास यौन सम्पर्क गर्नुभएको छ। र त्यसै गरी कहिलेकाहीँ तुरन्तै उहाँले स्नान गर्नुहुन्थ्यो अनि सुत्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ सुत्नुहुन्थ्यो, त्यसै वजु गरेर यहाँसम्म कि फजरको समय भइहाल्थ्यो, फेरि फजरको समयमा चाहिँ स्नान गर्नुहुन्थ्यो र चाहिँ गुसुल गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि मलऊनुन मन अतल मरात फी दुबरिहा, अर्थात् त्यो व्यक्ति अभिशापी हुन्छ, पापी हुन्छ, अल्लाहको लानत र तिरस्कारको त्यो हकदार हुन्छ जुन आफ्नो श्रीमतीको पछिल्लो भागमा त्यसको गुदामा अर्थात् त्यसको सागमा चाहिँ यौन सम्पर्क गर्छ, त्यो चाहिँ अभिशापित हुन्छ। त्यसैले हामीले यो गर्नु हुँदैन। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई एउटा एकदमै राम्रो दुआ बताउनु भएको छ। यो दुआ हामीले चाहिँ सधैँ पढ्ने प्रयास गर्नुपर्छ मेरो भाइहरू। यो कति राम्रो दुआ छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि तिमीहरूमध्ये कोही व्यक्ति आफ्नो श्रीमतीसित सहवास गर्न खोजिरहेको छ, त्यससँग यौन सम्पर्क गर्न सम्भोग गर्न गइरहेको छ अनि त्यसभन्दा पहिले त्यसले यो दुआलाई पढिलिन्छ भने यदि त्यस वीर्यको टुप्पाबाट, त्यस वीर्यबाट, यदि त्यस शुक्राणुबाट यदि अल्लाहले त्यसलाई औलाद अर्थात् त्यसलाई सन्तान प्रदान गर्नुभयो भने त्यस सन्तानलाई पुरै जीवन शैतानले कुनै पनि क्षति र हानि पुर्याउन सक्दैन, कुनै पनि त्यसले हानि नोक्सानी पुर्याउन सक्दैन। हामीमध्ये कतिजना छन् यो दुआ पढ्दैनन् भने हाम्रो सन्तान कसरी राम्रो हुन्छ, कसरी त्यो सदाचारी हुन्छ, कसरी त्यो इमानदार हुन्छ, कसरी त्यो निष्ठावान हुन्छ, कतै हुन सक्दैन, कसरी त्यो असल व्यक्ति हुन सक्छ। कोही पढ्छ यो दुआ, धेरैजना पढ्दैन। सम्भोग भन्दा पहिले हामीले यो दुआ पढ्नुपर्छ। कुन दुआ? अल्लाहुम्मा जन्निबना शैतान व जन्निबि शैतान मा रज़क़तना, अल्लाहुम्मा बिस्मिल्लाह अल्लाहुम्मा जन्निबना शैतान व जन्निबि शैतान मा रज़क़तना, अर्थात् हे अल्लाह हामीलाई शैतानको आक्रमणबाट, शैतानको दुष्टताबाट बचाउनु र त्यसै गरी जुन तपाईले औलाद सन्तान जुन बच्चा हामीले प्रदान गर्नुहुन्छ यसलाई पनि शैतानको आक्रमणबाट, शैतानको दुष्टता, शैतानको हानि नोक्सानीबाट यसलाई पनि बचाउनु। त्यसैले मेरो भाइ हामीले यो दुआ पढ्नुपर्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि तिमीहरूमध्ये कोही पनि व्यक्ति यदि विवाह गरेको छ, विवाह गरेर आयो, आफ्नो पत्नीलाई लिएर आयो, निकाह पढाएर राम्रो पवित्र सम्बन्धमा बाँधेर, वा त्यसै गरी यसले कुनै नौकर त्यसले खरिदेको छ वा कुनै जनावर खरिदेको छ वा त्यसै गरी कुनै सवारी कुनै जनावर खरिदेको छ वा त्यसै गरी विवाह गरेर लागेको छ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि त्यसको निधारमाथि, त्यसको टाउकोमाथि हात राख्नु अनि यो दुआ चाहिँ उहाँले चाहिँ यो दुआ पढ्नु हुन्थ्यो, बरकतको दुआ पढ्नुहुन्थ्यो, अल्लाहको नाम चाहिँ लिनुहुन्थ्यो अनि यो भन्नुहुन्थ्यो अल्लाहुम्मा इन्नी अस्अलुका खैरहा व खैरमा जुबिलत अलैहि व अऊदु बिका मिन शर्रिहा व शर्रिमा जुबिलत अलैहि, अर्थात् हे अल्लाह जुन यसमा भलाइ छ, जुन यसमा भलाइ राखिएको छ प्राकृतिक रूपले म त्यसको सवाल गर्दैछु, म त्यो तपाईसित माग्दैछु अनि यसमा जुन नराम्रो कुराहरू छन्, जुन यसमा चाहिँ दुष्टताहरू छन्, यसमा जुन नराम्रो कुराहरू छन् यसबाट म तपाईको शरण मागिरहेको छु। यो चाहिँ यसको अर्थ हुन्छ मेरो भाइहरु संक्षिप्तमा। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब कुनै व्यक्तिको विवाह हुन्थ्यो अनि कुनै विवाह समारोहमा उहाँ चाहिँ सहभागी हुनुहुन्थ्यो भने दुल्हा र दुल्हिनलाई, त्यसै गरी पति पत्नीलाई दुवैजनालाई बेहुला र बेहुलीलाई यो दुआ दिनुहुन्थ्यो, बारकल्लाहु लक व बारक अलैक व जमअ बैनकुमा फी खैर। यो दुआ हामीले पढ्नुपर्छ। कुन दुआ? बारकल्लाहु लक व बारक अलैक व जमअ बैनकुमा फी खैर, अर्थात् अल्लाह ताला तपाईलाई बरकत दिउन्, तपाईँ भित्र तपाईँलाई बरकत राखुन्, उन्नति र प्रगति राखुन् र तपाईँहरू बीच चाहिँ राम्रो सम्बन्ध, राम्रो व्यवहार, त्यसै गरी राम्रो चाहिँ व्यवहार गर्ने अल्लाहले तौफिक प्रदान गरून्। त्यसै गरी मेरो भाइहरू अल्लाह समय चाहिँ धेरै भइसक्यो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि जब उहाँ चाहिँ सफर गर्नुहुन्थ्यो, यात्रा गर्नुहुन्थ्यो भने आफ्नो श्रीमतीहरू बीच चाहिँ चिट्ठा हाल्नुहुन्थ्यो, गोटी हाल्नुहुन्थ्यो अनि जुन श्रीमतीको नाम आउँथ्यो उहाँलाई लगेर आफ्नो साथमा जानुहुन्थ्यो अनि बाँकीजना चाहिँ घरमा हुने गर्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि उहाँले आफ्नो घरको बनाव सिंगार अर्थात् सजावटमा र त्यसै गरी चाहिँ अरू धेरै कुराहरूमा चाहिँ धेरै फिजुल खर्ची अपव्यय गर्नु हुँदैनन् थिए, बरु यसमा चाहिँ सामान्य रूपले चाहिँ जुन त्यसको चाहिँ मूल्यवान जति पनि हुनसक्छ चाहिँ सामान्य रूपले चाहिँ यसमा चाहिँ खर्च गर्नुहुन्थ्यो। र त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा यो पनि आउँछ कि उहाँले चाहिँ तलाक दिने, त्यसै गरी रुजु गर्ने, फेरि फर्काएर आफ्नो सम्बन्धमा राख्ने र त्यसै गरी इला गर्ने। इलाको अर्थ यो हुन्छ कि यो कसम खानु, यो शपथ लिनु कि म आफ्नो श्रीमती कहाँ यति दिनसम्म म जाँदैन, 1 महिनासम्म म जाँदैन, यस्तो पनि गर्नुभएको छ। त्यस कहिलेकाहीँ
क्रोधित पनि हुनुभएको छ र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यस्तै जसरी पनि हुनसक्छ अनि हाम्रो सम्बन्ध बनाउनुको लागि आफ्नो चाहिँ व्यवहार जुन छ सम्बन्ध जुन छ जुन हामीहरूको लेनदेनको मामलाहरू छ त्यो कसरी राम्रो होस् अल्लाह ताआलाले यो सम्पूर्ण कुराहरू चाहिँ गर्नुभएको छ। तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जिहार गर्नुभएको छैन। जिहारको अर्थ यो हुन्छ कि जस्तै कुनै व्यक्ति यो भनिदियोस् आफ्नो श्रीमतीसित कि तिमी त मेरो आमा जस्तो छ, तिमी मेरो बहिनी र दिदी जस्तो छ, यस्तो पनि कहिले पनि भन्नु हुँदैन। र त्यसै गरी आफ्नो पत्नीहरूको साथमा त्यसै गरी चाहिँ आफ्नो परिवारको साथमा हामीले सधैँ राम्रो व्यवहार गर्ने प्रयास गर्नुपर्छ। हामीले राम्रो व्यवहार गर्ने प्रयास गर्नुपर्छ। अल्लाह ताआलाले हामी हरेकजनालाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको बताए मार्ग अनुसार हामीले अल्लाह ताआलाले कार्य गर्ने तौफिक प्रदान गरून् र हरेक नराम्रो कार्यबाट हामीलाई बचाउन्। आमिन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।